हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र विशेष गरेर अहिले हाम्रो एउटा खण्ड छ जहाँ चाहिँ मैले एउटा सूची राखेको थिएँ यी व्यक्तिहरूको शिक्षा मा चाहिँ मेरो असहमति छ भनेर। अनि विशेष गरेर उहाँहरूले परमेश्वर सम्बन्धी, मानिस सम्बन्धी, प्रार्थना सम्बन्धी र मानिसको शक्ति सम्बन्धी जुन शिक्षाहरू सिकाइराख्नु भएको छ त्यो चाहिँ बाइबल शिक्षा होइन। अनि के अरे, त्यही कुरोमा चर्चा गर्दै गर्दाखेरि तपाईँहरूमध्ये कतिले चाहिँ यो जाने प्रभु येशूका छोराछोरीहरूले, परमेश्वरका सन्तानहरूले त त्यस्तो अचम्मको काम गर्न सक्छन्। जस्तै उदाहरणको लागि तपाईँहरू एकजनाले जीवन 14:12 उद्धृत गर्नुभएको थियो, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका कामहरू पनि गर्नेछ र ती भन्दा पनि ठुला काम गर्नेछ किनभने म पिताका गइरहेको छु। अनि बाइबलमै भन्छ, जस्तै भजन सङ्ग्रह के अरे 14:1 चाहिँ ईश्वर छँदै छैन भनेर। अनि त्यसको अगाडि र पछाडि हेर्ने हो भने त्यो जुन ईश्वर छँदै छैनको अगाडि चाहिँ मूर्खले आफ्नो मनमा भन्छ भनेर लेखेको छ। अनि यदि तपाईँले त्यो सेन्टेन्सलाई मात्र बाहिर निकाल्नुभयो र बाइबलको ठुलो चित्रलाई बिर्सिनुभयो भने तपाईँले बाइबलको त्यो पदहरूलाई जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ अनि त्यसले चाहिँ बाइबलको पुरा चित्र दिँदैन। जस्तै तपाईँहरूले चाहिँ आँखा चिम्लेर एउटा रागाको पुच्छर समातेर, रागा भनेको चाहिँ लाम्चो लाम्चो परेको हुन्छ भन्यो, अर्कोले चाहिँ आँखा चिम्म गरेर के अरे भैँसीको टाउको छामेर, ल टाउको त यस्तो गोलो खालको ठुलो हुन्छ भन्यो, अर्कोले पेट छाम्यो अनि त्यसपछि आँखा चिम्लेर बतायो भने त्यसले रागाको पुरा चित्र दिँदैन। अथवा तपाईँहरूले चाहिँ राजेशमाल फिल्मको कुनै एउटा टुक्रो टुक्रै ठाउँमा चिच्याएको मात्र हेरेर, ल राजेशमाल भनेको त चिच्याउने व्यक्ति हो भनेर भन्नुभयो भने त्यसले पनि पुरा चित्र दिँदैन है। अनि त्यसरी नै तपाईँ र हामीले बाइबललाई पुरै सन्दर्भमा बसेर अध्ययन गर्न सिकेन भने अनि तपाईँले जे पनि अर्थ निकाल्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ। जस्तै अघिको बाइबलको खण्डमा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई, म बाटो सत्य हुँ, मद्वारा बाहेक उद्धार अरू बाटोमा अरू तरिकाले सम्भव छैन भनेर सिकाउने क्रममा चाहिँ प्रभु येशूले भन्नुभयो के अरे, तिमीहरूले यी कामहरू गर्नेछौ। के काम? सुसमाचारको काम। अब जस्तै यहाँनिर कति धेरैले चाहिँ विशेष गरेर फेथ प्रिचरहरूले चाहिँ के भन्छ भने मानिसमा शक्ति छ, मानिससँग शक्ति हुन्छ, मानिसले प्रभु येशूले भन्दा पनि ठुलो काम गर्न सक्नेछ भनेर भन्यो के अरे अर्थ लाउनुहुन्छ। अनि बाइबलको शिक्षा चाहिँ त्यो होइन, त्यो हामी चाहिँ शक्तिशाली बन्छौँ भनेको होइन, हामी चाहिँ शक्तिमा परमेश्वरसँग प्रभु येशूसँग दाँच्ने योग्यको व्यक्तिहरू हामी होइनौँ। तर केमा चाहिँ हामी यहाँनिर उहाँले त्यसो भए के भन्नुभएको भन्दाखेरि त्यसलाई चाहिँ एक्सटेन भन्छ, फैलावटमा, शक्तिमा होइन तर फैलावटमा। शक्तिको कुरो गर्नुभयो भने प्रभु येशू ख्रीष्टले पानीमाथि हिँड्नुभयो अनि उहाँहरू त्यो जाने शक्तिको कुरो गर्नेहरू के, ल जाउँ त्यसो भए तपाईँले त्यस्तो भन्ने व्यक्ति छ भने लिएर नजिकैको पोखरीमा यसो हिँडेर देखाउनुहोस् भनेर भन्नुहोस् त, उहाँहरूले हिँड्न सक्नुहुन्न। अथवा के अरे चियानमा लगेर, ल दुई चारजनालाई यसो जीवित पार्नु भनेर भन्नुहोस्, सक्नुहुन्न है। हामीसँग त्यो शक्ति छैन, हामीसँग न प्रकृतिमाथि के अरे अधिकार गर्ने शक्ति छ, न हामीसँग जीवितलाई चाहिँ के अरे मृतकलाई उठाउने शक्ति छ, न हामीसँग के अरे पानीमाथि हिँड्ने शक्ति छ, न त हामीले हुरी बतासलाई हकारेर त्यसलाई चाहिँ ठिक ठाउँमा राख्ने शक्ति छ, केही पनि छैन। हामी त मानिस मात्र हौँ, हामी मृत्यु हुने मर्ने मानिसहरू हौँ, तर हाम्रो विश्वास चाहिँ परमेश्वरमा छ, त्यस कारण हामी प्रार्थना गर्छौँ अनि हाम्रो प्रार्थना सुन्नुहुन्छ र परमेश्वरले आफ्नो इच्छा अनुसार काम गर्नुहुन्छ भने यो बाइबलको अर्थलाई चाहिँ ठिक तरिकाले चाहिँ कसरी व्याख्या गर्नुपर्छ भने प्रभु येशू ख्रीष्ट के भन्नुभएको भने त्यतिखेर प्रभु येशू ख्रीष्ट चाहिँ भौतिक सीमामा बाँधेर एक ठाउँमा हुनुहुन्थ्यो अनि त्यतिखेर उहाँको 12 चेलाहरू मात्र थिए, तर अहिले उहाँका चेलाहरू संसारभरि फैलिएर अहिले चाहिँ क्रिस्चियनहरूले सबै ठाउँमा यो बाटो सत्य र जीवनको उद्धार पाउने कुरो चाहिँ अहिले मैले एक ठाउँमा सुसमाचार प्रचार गरिरहेको छु, अफ्रिकामा अर्को एउटा के अरे क्रिस्चियनले अर्को व्यक्तिलाई प्रचार भइरहेछ, अनि त्यसरी नै के अरे क्यानाडामा अर्को व्यक्तिले ख्रिस्टको सुसमाचार फैलाइरहेछ, अनि त्यसरी नै के अरे न्युजिल्यान्डमा अर्को व्यक्तिले एकैचोटि सुसमाचार सुनाइराख्नु भएको छ। त्यस कारणले यो फैलावट छ, त्यो चाहिँ पहिला एउटा सीमित क्षेत्रमा थियो भने अहिले त्योभन्दा पनि विशाल तरिकाले चर्चहरू संसारभरि फैलिएर येशूले भन्दा पनि महान फैलावटमा हामीले सुसमाचार सुनाउन सक्छौँ भनेको है। त्यस कारणले यी बाइबलका खण्डहरूलाई तपाईँले जे पाए त्यही लिएर
अनि त्यसपछि हामी मानिस चाहिँ देवता हो, परमेश्वर हो भनेर सिकाउने शिक्षाको पछाडि हामी लाग्नु हुँदैन है। हामी मानिसहरू परमेश्वर होइन, हामी मानिस छौँ, त्यसैले हामीलाई उद्धारको खाँचो भएको हो र हामीसँग शक्ति नभएकोले नै हामी परमेश्वरको शक्तिमा जिउँछौँ र परमेश्वरले जे इच्छा गर्नुहुन्छ त्यही गर्नुहुन्छ, तर हामी उहाँमा प्रार्थना चढाउँछौँ, त्यसैले त हामी मानिसहरू हौँ। तर जे होस्, त्यो प्रश्न राख्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यसै विषयमा चर्चा गर्दै रहौँ। अनि याद गर्नुहोस्, हाम्रो उद्देश्य कसैलाई सताउनु होइन, कसैलाई दुःख दिनु पनि होइन, तर के चाहिँ हामीले गर्नुपर्छ भने हामी प्रत्येकजना क्रिस्चियनहरू एउटा कुरो हामी आफूप्रति जिम्मेवारी हुनुपर्छ भने, दोस्रो कुरो चाहिँ हामी आफ्नो छोराछोरी र हाम्रो अरू विश्वासीहरूप्रति पनि हामी जवाबदेही हुनुपर्छ। हामी क्रिस्चियन भएपछि, क्रिस्टलाई पाइसकेपछि धार्मिक पागलहरू बनेर बौला बनेर हिँड्नु पर्दैन। हामी त सोचेर विचार गरेर जिउने व्यक्तिहरू बन्नुपर्छ, किनभने हामी ज्ञान र बुद्धि दिनुहुने परमेश्वरका छोरा र छोरीहरू हौँ है। क्रिस्चियन बनिसकेपछि तपाईँ सर्प नचाउँदै, कुकुर भुक्दै, के अरे हात पोल्दै, जिउमा जाने विभिन्न दुःख दिँदै सताउँदै बस्नु पर्दैन, तर हामी परमेश्वरमा धन्यवाद दिँदै आफ्नो शरीरको ख्याल गर्दै, किनभने कोरिन्थको किताबमा भन्छ हामी पवित्र आत्माको मन्दिर हो है। अनि फेरि पछि भेट्ने बाचाको साथ अहिलेलाई तपाईँले यो यस यो कुरोलाई ध्यान दिएर हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। तपाईँका सल्लाह सुझाव अनि तपाईँका प्रश्नहरू राखिदिनु होला। फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छु। जय मसीह।